नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म प्रेम बुढा छेत्री र साङ्केतिकरणमा हुनुहुन्छ दोभाषे रति बस्नेत। प्राणघातक ठूला रोगले भेटे विपन्न वर्गका नागरिकको त कुरै छोडौं, सम्पन्न भनिएकाहरूलाई पनि नाजुक र अप्ठ्यारो अवस्थामा पुर्याउन सक्छ। जोखिमपूर्ण मानिएका रोगबाट ग्रसित नागरिकलाई आर्थिक सहयोग गर्न लुम्बिनी प्रदेश सरकारले निर्देशिका तयार पारेको छ। 2 लाख रुपैयाँ दिने गरी बनेको निर्देशिकामा के छन् बिरामीले पूरा गर्नुपर्ने मापदण्ड अनि यसबारे के भन्छन् नागरिक? आजको समाचारमा निर्माण सुरु गरिएको 13 वर्षमा पनि नबनेको अछामको मङ्गलसेन दरबारको प्रसङ्ग छ। त्यसबाहेक मुगुबाट निर्वाचित एकजना सांसद विरुद्ध बलात्कारको आरोपमा पक्राउ पूर्जी जारी भएको विषय पनि छ। तर सुरुमा प्रमुख समाचार। नागरिकको उपचारमा सहयोग गर्न लुम्बिनी प्रदेश सरकारको अग्रसरता। जटिल रोगको उपचारमा 2 लाख रुपैयाँ दिने गरी निर्देशिका तयार। गुल्मीको सिलादीमा बस्दै आएका सुकुम्बासीले 22 वर्षपछि लाल पूर्जा प्राप्त गरे। बाँकीलाई जग्गा खरिद गरेर व्यवस्थापन गरिँदै। कोरोना महामारीका कारण घर आएकाहरू रोजगारीका लागि फेरि विदेश फर्कँदै। कैलालीमा पुनः श्रम स्वीकृति लिनेको सङ्ख्यामा वृद्धि। युक्रेनको सीमाबाट सेना फिर्ता भएको प्रमाण देखाउन रुसलाई युक्रेन सहित अन्य देशको दबाव। सावधानी अपनाउन बेलायती रक्षा मन्त्रीको आग्रह। र ए डिभिजन लिग फुटबलको उपाधि मछिन्द्र क्लबले जित्यो। विदेशी खेलाडीको गोलमा 7-2 बाटोलाई हराउँदै 2 खेल अघि नै जित निकाल्न सफल। समाचार अब विस्तारमा। 3 प्रकारका जटिल रोगको उपचारमा 2 लाख रुपैयाँ सहयोग गर्ने गरी लुम्बिनी प्रदेश सरकारले निर्देशिका तयार गरेको छ। निर्देशिका बने लगत्तै क्यान्सर, मृगौला प्रत्यारोपण र मुटुको भल्भ फेर्नुपर्ने अवस्थाका बिरामीलाई 2 लाख रुपैयाँ उपलब्ध गराउने गरी प्रदेश स्वास्थ्य उपचार विशेष आर्थिक सुविधा निर्देशिका 2078 तयार गरेको हो। बजेट मार्फत ल्याइएको उक्त सुविधाको कार्यान्वयन लुम्बिनी प्रदेशको स्वास्थ्य, जनसङ्ख्या तथा परिवार कल्याण मन्त्रालय मार्फत भएको मन्त्रालयका सचिव विकास देवकोटाले जानकारी दिनुभयो। उपचार सुविधा पाउने बिरामी लुम्बिनी प्रदेशको बासिन्दा हुनुपर्ने मापदण्ड छ। बिरामीले आफू लुम्बिनीको बासिन्दा भएको सिफारिस पत्र पेश गर्नुपर्नेछ। सिफारिस समितिमा स्थानीय तहको उपप्रमुख वा उपाध्यक्ष, संयोजक, प्रमुख प्रशासकीय अधिकृत सदस्य र स्वास्थ्य सेवा महाशाखा वा शाखा प्रमुख सदस्य सचिव रहनेछन्। बिरामीले रकम लिन रोग पहिचान गर्ने चिकित्सकको सिफारिस, उपचाररत भए उपचार गरिरहेको अस्पताल वा स्वास्थ्य संस्थाको नाम, नागरिकताको प्रमाणपत्र, सूचीकृत अस्पतालको विवरण लगायत पेश गर्नुपर्नेछ। सङ्घीय सरकारबाट सुविधा लिइरहेका बिरामीले पनि प्रदेश सरकारको उपचार सुविधा पाउने कार्यविधिमा उल्लेख छ। लुम्बिनी प्रदेश सरकारले 3 जटिल रोगको उपचारका लागि बिरामीलाई 2 लाख दिने निर्देशिका तयार गरेको छ। यसलाई अझ प्रभावकारी ढङ्गले कार्यान्वयन गर्न के गर्नु पर्ला भनेर आज हामीले कपिलवस्तुका केही नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा। सराहनीय कार्य सरकारको तर्फबाट। यस्तो कार्यले चाहिँ अब गरिबहरूलाई अलि आर्थिक हिसाबले कमजोर भएकालाई एकदम सहयोग हुन्छ। यो कार्यान्वयनमा पूर्ण रूपले ल्याउनै पर्छ र अरू पनि यसै साथ मृगौला बिरामीको लागि मात्र होइन कि अहिले हाम्रो देशमा थुप्रै क्यान्सरदेखि लिएर भल्भहरू फेर्नुपर्ने मुटु बिरामीहरू पनि धेरै हुँदैछन् र यस्ता बिरामीहरूको बारेमा पनि सोच्नुपर्छ। जटिल रोगहरू, सक्रिय रोगहरू जसले चाहिँ प्राणघातक रोगहरू छन्, जस्तै प्यारालाइसिस भयो, अरू ब्रेन ह्यामरेज भयो, ब्रेन ट्युमरको समस्या भयो, अरू यस लगायतका थुप्रै पनि रोगहरू छन् जसले गर्दाखेरि धेरै समस्या झेलेका छन् यहाँका बासिन्दाहरूले। त्यसलाई पनि यसमा समावेश गर्न म अनुरोध गर्दछु। त्यो एकदमै राम्रो काम हो। गरिब मान्छे जसको चाहिँ मृगौला फेल्योर छ, जो क्यान्सरको रोगी छ, त्यस्ता रोगी मुटु रोगीहरूलाई दीर्घकालीन औषधि सेवन गर्नुपर्ने भएको हुँदा यो 2 लाखले उहाँहरूलाई धेरै राहत पुग्छ र यसलाई अब कार्यान्वयन गर्ने इम्प्लिमेन्टेसनको लागि जुन प्लानिङहरू छ त्यो अलि सहज हुनु पर्यो, किनभने सरकारहरूले विगतमा गरेका निर्णयहरू राम्रा त थिए तर कतिपय कार्यान्वयन हुन सकेनन्। अनि यसको बापत म प्रदेश सरकारको सबै मन्त्री, सबै विधायकहरूलाई म धन्यवाद अर्पित गर्दछु। यसैको साथै म
म आशा गर्दछु कि निकट भविष्यमा फेरि यो प्रदेशको लागि राम्रो कार्यक्रम ल्याएर यो प्रदेशको नाम अगाडि बढाउने भने अपेक्षा गर्छु। लुम्बिनी प्रदेशको सरकारले हाम्रो यो विपन्न र अति पिछडी व्यक्तिको लागि मुटु र मृगौलाको लागि जुन आर्थिक सहयोग दिइरहेको छ त्यो बहुत सराहनीय कार्य हो र भविष्यमा अरू पनि विभिन्न रोगहरूको लागि जुन भयङ्कर रोगहरू छन्, जस्तै मृगौला र मुटु त भइसकेछ, तर अरू पनि टिबीहरू छन्, त्यसको लागि पनि सहयोग हुनुपर्छ। कर्णाली प्रदेश प्रमुख तिलक परियारले सुर्खेतको वीरेन्द्रनगर स्थित प्रसिद्ध गढीसँग जोडिएको पर्यटकीय क्षेत्रको अवलोकन गर्नुभएको छ। प्रदेश प्रमुख परियारले हालै सञ्चालनमा आएको साहसिक उडान प्याराग्लाइडिङको दिगो सम्भावना, अवसर र चुनौतीका बारेमा समेत जानकारी लिनुभएको हो। वेलकम प्याराग्लाइडिङ प्रणालीले पर्यटन प्रवर्धनमा टेवा पुर्याउने उद्देश्यले सुरु गरेको व्यावसायिक प्याराग्लाइडिङ कार्यलाई धन्यवाद दिँदै उहाँले साहसिक खेल मार्फत पर्यटन प्रवर्धनमा पुर्याएको योगदानको प्रशंसा समेत गर्नुभयो। उहाँले ऐतिहासिक गढी क्षेत्र सुन्दर र मनमोहक भए पनि पर्याप्त भौतिक पूर्वाधार अभावले विकासमा फड्को मार्न नसकेकाले अब तीनै तहका सरकार मिलेर आवश्यक भौतिक पूर्वाधारको विकास गर्न आवश्यक रहेको औल्याउनुभयो। डडेलधुराका अधिकांश ग्रामीण सडकहरू स्तर उन्नति नहुँदा स्थानीयले जोखिमपूर्ण यात्रा गर्दै आएका छन्। सामान्य वर्षाका कारण पनि सडक हिलाम्य हुँदा यात्रुलाई गन्तव्यमा पुग्न समेत समस्या हुने गरेको छ। जिल्लाको बगरकोटदेखि लामकाँडे, बगोटा सडक, रूपाल सडक, बगरकोट भागेश्वर सडक लगायतका करिब आधा दर्जन ग्रामीण सडक जीर्ण भएका छन्। केही सडकमा भने जोखिम मोलेर यातायातका सवारी साधन सञ्चालन भइरहेका छन्। बिग्रिएको सडकका कारण कतिपय यात्रुहरू पैदल हिँडेरै गन्तव्यमा पुग्न बाध्य छन्। सडक ग्राभेल तथा कालोपत्रेका लागि सम्बन्धित निकायले चासो नदिएपछि समस्या भएको स्थानीयले गुनासो गरेका छन्। सडक बिग्रिएकै कारण जिल्लाका ग्रामीण क्षेत्रमा यातायातका सवारी साधन सञ्चालनमा कमी आएपछि स्थानीयहरू कष्टकर जीवन बिताउन बाध्य भएका छन्। रोल्पाको सदरमुकाम लिबाङदेखि ह्वामा हुँदै कुरेली जोड्ने सडकको ध्वाङ्सी खोलामा पक्की पुल निर्माण भएको छ। कुल 5,61,59,000 लागत रहेको उक्त पुल सम्झौता अवधिभन्दा 8 महिना अगावै निर्माण सम्पन्न भएको हो। लुम्बिनी प्रदेश सरकारको लगानीमा सडक पूर्वाधार विकास कार्यालय रोल्पा मार्फत निर्माण सम्पन्न भएको उक्त पुलको कुल लम्बाइ 60 मिटर रहेको छ। 2077 असोज 25मा सम्झौता भई 2079 असोजमा सम्पन्न गर्ने गरी पुल निर्माणको जिम्मा एसिएटिक राज जेबीले लिएको थियो। 20 वर्ष अघि आजको दिन तत्कालीन सशस्त्र विद्रोहीबाट आक्रमणमा परेको अछामको मङ्गलसेन दरबार पुनर्निर्माण हुन सकेको छैन। भत्किएको दरबारको निर्माण कार्य सुरु गरिएको 13 वर्ष बितिसक्दा समेत सम्पन्न नभएको हो। द्वन्द्वका बेला अर्थात् आजको दिन अछाम आक्रमण भएको 20 वर्ष पुरा भएको छ। आजको दिनलाई अछामका नागरिकले कालो दिनको रूपमा मान्ने गरेका छन्। द्वन्द्वका बेला 2058 साल फागुन 4 गते राति तत्कालीन विद्रोही पक्ष नेकपा माओवादीको आक्रमणमा अछाम जिल्ला ध्वस्त हुनुका साथै तत्कालीन प्रमुख जिल्ला अधिकारी मोहन सिंह खत्री सहित 157 जनाले ज्यान गुमाएका थिए। जिल्ला पुनर्निर्माणका क्रममा ध्वस्त भएका 18वटा सरकारी कार्यालय बनिसकेका छन् भने निर्माण कार्य सुरु गरिएको 13 वर्ष बितिसक्दा समेत अछामको मङ्गलसेन दरबार बन्न सकिरहेको छैन। जिल्ला सदरमुकाम मङ्गलसेनको मुटुमा रहेको ऐतिहासिक दरबार ठेकेदारको ढिलासुस्ती र लापरवाहीले निर्माण कार्य हालसम्म अलपत्र परेको स्थानीयको भनाइ छ। 2058 फागुन 4 गते त कालो दिन सम्झन्छौँ हामी अछामीको लागि। अवस्था त नाजुक छ, बाँच्ने स्थिति छ भन्ने हामीलाई सोचै थिएन। अनि सबै कार्यालयहरू अनि बजार जति छ यो सब मुसानघाटमा परिणत भएको। यो अछाम दरबार नबन्नको कारण त केही मिलिमतो राजनीतिक दलवालाको पनि हुनसक्छ। अनि एक नम्बर भनेको ठेकेदार पनि त्यो राजनीतिक दलसँगै केही मिलिमतो होला भन्ने लाग्छ हामीलाई। खास गरी यो अछामवासी जनताका लागि कालो दिन किन भन्दा हजुरको यत्रो दरबार हिजोको दिनमा
चाहिँ राजाले बनाएको एउटा प्रशासन थियो, त्यो पनि ध्वस्त। अनि त्यसभन्दा पछि तपाईँको यहाँ यत्रतर्फ लास थिए। अर्को कुरा यहाँका बासिन्दाले तपाईँको बाँच्नै गाह्रो थियो। त्यो भएका कारणले हाम्रा लागि यो कालो दिन हो। यो सङ्कटकालमा भएका संरचनाहरू जो ध्वस्त भए तिनी सबै बनिसक्या। यहाँका राजनीतिक दलदेखि लिएर यसमा सबैको चाहिँ चासो नदेखेको लाग्यो, किनकि हामी यहाँका जनताहरू त हामीले पूर्ण संरचना भएर उही दरबार देख्न पाऊँ भन्ने हामीलाई चाहिँ त्यो चाहना थियो। कुनै संरचना बन्दिया भए 2065 साल पौष महिनामा निर्माण कार्य सुरु गरिएको यस दरबारको 4 पटक म्याद थप्दा समेत 80% काम हुन सकिरहेको छैन। दरबारको चिनाईको काम अन्तिम चरणमा पुगे पनि छतको काम भने सालको काठ अभावले अझै रोकिएको तुलसी दुर्गा बढीमालीका जेबीका ठेकेदार जयबहादुर साउदले बताउनुभयो। सक्ने लक्ष्य त हाम्रो यसपालि जसरी पनि सिद्ध्याउने भन्ने हाम्रो लक्ष्य थियो, तर यो कोरोना महामारीको कारणले गर्दा लेबर मिस्त्री पनि आउन पाएन र काठ पनि हामीले जो धनगढी अर्डर गरेको थियो त्यहाँ चाहिँ चिरान हुन पाएन। त्यसैले गर्दा छानाको काठ बाँकी छ। छानाको काठ आइसकेपछि हामी त्यहाँ अब लागिरहेका छौँ। अब तुरुन्तै सिद्धिन्छ। करिब 2 करोड 25 लाखको लागतमा जस्ताको तस्तै निर्माण हुन लागेको 3 तले दरबारको अझै निर्माण कार्य पुरा नहुँदा अधिकांश नागरिकहरूले गुनासो गर्दै आएका छन्। जिल्लाको धरोहरको रूपमा रहेको अछाम दरबार समयमा नबन्नु जिल्लाका लागि विडम्बना भएको छ। नरेन्द्र रावल, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, अछाम। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। प्रतिनिधि सभामा मुगुबाट निर्वाचित एमाले सांसद मोहन बानिया विरुद्ध बलात्कारको आरोपमा पक्राउ पूर्जी जारी भएको छ। जुम्लाकी एक शिक्षिकाको उजुरीका आधारमा जिल्ला अदालत बाँकेले पक्राउ पूर्जी जारी गरेको हो। ती शिक्षिकाले दिएको उजुरीका आधारमा आफूहरूलाई अदालतबाट पक्राउ पूर्जी प्राप्त भएको जिल्ला प्रहरी कार्यालय बाँकेका प्रवक्ता एवं डीएसपी मधुसूदन न्यौपानेले जानकारी दिनुभयो। आरोपी बानियालाई पक्राउ गर्न प्रक्रिया सुरु गरेर खोजी भइरहेको पनि उहाँले बताउनु भएको छ। सांसद बानियाले गत हप्ता बाँकेको एक होटेलमा पीडित महिलामाथि करनी गरेको आरोप रहेको छ। गुल्मीको मालिका गाउँपालिका साथ घमिर सिलादीमा बस्दै आएका सुकुम्बासीले 22 वर्षपछि लालपूर्जा पाएका छन्। बाँकी 13 सुकुम्बासी परिवारलाई जग्गा खरिद गरी गाउँपालिकाले व्यवस्थापनको प्रक्रिया अघि बढाएको छ। 22 वर्ष पहिले साबिकको घमिर गाविसमा अव्यवस्थित पुरुङकोट र टुनी खोला भन्ने स्थानबाट केही परिवार सिलादीको मसानघाटमा जंगल फडानी गरेर खरका झुपडी निर्माण गर्दै बस्दै आएका थिए। सुकुम्बासीका लागि जग्गा पाउने आश्वासन मात्रै पाएको बेला सुकुम्बासी समस्या समाधान गर्न मालिका गाउँपालिकाले सिलादीमा बस्दै आएका 13 घरधुरीलाई जग्गा खरिद गरी प्रति परिवार 50,000 रुपियाँ उपलब्ध गराएको छ। सुकुम्बासीले साबिकको घमिर गाविस डिहीमा कुल 6,50,000 रुपियाँमा 5 रोपनी जग्गा खरिद गरी सामूहिक लाल पूर्जा लिइसकेका छन्। खर र सल्ली पिरलले छाएका अँध्यारो झुपडीमा बस्दै आएका सुकुम्बासीमा लाल पूर्जा पाएपछि फेरि सुरक्षित आवासमा बस्ने आशा पलाउन थालेको छ। पूर्जा पनि बनिसक्यो, हाम्रो नाममा पास गरिदियो। अब पहिला भन्दा धेरै खुसी लागेको छ। अब बस्ने वास्ता पाइने भइयो भन्ने हामीलाई खुसी लागेको छ। हामी मालपतमा गइयो होइन, लाल पूर्जा हाम्रा नाउँमा गरिदिएर उरेर अब घर बनाउँछौँ। घर बनाएर उरेर तपाईँहरूलाई बोलाउँछौँ। बोलाएपछि तपाईँहरू आउने भनेर भन्ने कुरा राख्नुहोस्। अब घर बनाइसकेपछि हामी अब माथि जाने। सुकुम्बासीको समस्या समाधान गर्न खरिद गरेको जग्गामा तुरुन्तै खानेपानी, सडक, घर निर्माण, विद्युत लगायतका आधारभूत सेवा सहितको घर निर्माण प्रक्रियालाई अगाडि बढाइएको मालिका गाउँपालिका वडा नम्बर 7 का वडा अध्यक्ष वेद प्रसाद पन्थीले बताउनुभयो। अब हामीले तुरुन्तै त्यहाँ बाटोको व्यवस्थापन गरेर बाटो मिलाएर अनि पछि घरहरू बनाइदिने र त्यो खानेपानी, विद्युत लगायतका सबै आधारभूत सेवा सुविधा सहितको बसोबासको व्यवस्था गर्ने गाउँपालिकाले सोच राखेको छ।
सिलादीमा बस्दै आएका सुकुम्बासीले खानेपानी, बिजुली, शिक्षा, स्वास्थ्य लगायतका आधारभूत आवश्यकताबाट समेत वञ्चित छन्। मालिका गाउँपालिकाले खर्को छाना मुक्त गाउँपालिका घोषणा गरिसकेको छ। गाउँपालिकाले अन्यत्र हेरेको जग्गामा बस्न नमानेका सुकुम्बासी यस जग्गामा बस्न भने राजी छन्। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी। नेपालमा पछिल्लो 24 घण्टामा थप 639 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। सोही अवधिमा 1600 जना संक्रमण मुक्त भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 9756 जनाको नमुना परीक्षण भएको थियो। यसैगरी कोरोना संक्रमणबाट थप 3 जनाको मृत्यु भएको छ। हाल देशभर सक्रिय संक्रमित 18,251 जना रहेका छन्। कोरोना महामारीको समयमा घर फर्केका युवाहरू अहिले फेरि तेस्रो मुलुक जान थालेका छन्। कैलालीमा परदेश जानका लागि पुनः श्रम स्वीकृति लिनेहरूको संख्या बढेको छ। श्रम तथा रोजगार कार्यालय धनगढीका अनुसार माघ मसान्तसम्म 700 बढीले कार्यालयबाट पुनः श्रम स्वीकृति लिएका छन्। महामारीकै बीच पनि वैदेशिक रोजगारीमा जानका लागि पुनः श्रम स्वीकृति गर्नेको संख्यामा कमी आउन सकेको छैन। श्रम तथा रोजगार कार्यालय धनगढी कैलालीका अनुसार चालु आर्थिक वर्षको माघ मसान्तसम्म कार्यालयबाट 789 जनाले पुनः श्रम स्वीकृति लिएका छन्। गत आर्थिक वर्ष 2077-78 मा वर्षभरि 696 जनाले कार्यालयबाट पुनः श्रम स्वीकृति लिएका थिए। त्योभन्दा पहिले चाहिँ सबै हाम्रो केन्द्रमा तालचल कार्यालयबाट हुन्थ्यो। त्यसपछि संहिता को कार्यान्वयनसँगै चाहिँ हरेक प्रदेश सदरमुकाममा एउटा राजधानीमा एउटा कार्यालय खोलेर पुनः श्रम स्वीकृतिको काम पनि संहितासँगै अगाडि लाने भन्ने कुरा सरकारले नेपाल सरकारले निर्णय गरे अनुरूप 75 साल माघदेखि सुरु भएको हो र 75 साल माघदेखि चाहिँ असारसम्म थोरै सङ्ख्या रहेको थियो र 76 साल अब 2076-77 सालमा चाहिँ सङ्ख्याको कुरा गर्दाखेरि जम्मा चाहिँ 3276 जनाको पुनः श्रम स्वीकृति भएको छ, जसमध्ये 45 जना महिला हुनुहुन्थ्यो भने बाँकी 3231 जना पुरुषहरू हुनुहुन्थ्यो। यहाँबाट सुदूरपश्चिम हाम्रो यो श्रम तथा रोजगार कार्यालय धनगढीबाट वैदेशिक रोजगारमा जाने मानिसहरू 22वटा देशमा चाहिँ यहाँबाट पुनः श्रम स्वीकृति गराएर जानुभएको थियो। यो चाहिँ बढी जस्तो अरबियन देशहरूमा र युरोप, अमेरिका लगायत थुप्रै देशहरूमा चाहिँ पुनः श्रम स्वीकृति गरेको थियो। अहिले अनलाइनबाटै पनि पुनः श्रम स्वीकृति लिने व्यवस्था सुरु भएको छ। स्वदेश फर्किएका मध्ये अधिकांशले अहिले अनलाइनबाटै पुनः श्रम स्वीकृति लिने गरेकोले कार्यालयमा थोरै मानिसहरूको तथ्याङ्क देखिएको बताइएको छ। श्रम तथा रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले एउटा करिब 1 महिना अगाडिकै निर्णय गरेको, करिब 2 महिना जति भयो। सबै पुनः श्रम स्वीकृति जसको बायोमेट्रिक भएको छ उसलाई चाहिँ अनलाइनबाट घर बसी संसारको जुनसुकै कुनाबाट पनि श्रम स्वीकृति लिन सकिने व्यवस्था गरेको छ। एउटा हाम्रो वैदेशिक रोजगार विभागको फेमिस सूचना प्रणालीमा सफ्टवेयरमा अनलाइन वेबसाइटमा गएर चाहिँ फर्म भर्ने र आफ्नो सम्पूर्ण डकुमेन्ट चाहिने कागजातहरू अपलोड गरेर सबमिट गरिसकेपछि विदिन 1 डे अरू 2-3 दिनभित्र चाहिँ श्रम स्वीकृति श्रमिकको मोबाइलमा अथवा उहाँहरूको मेलमा आउने सिस्टम लागू भइसकेको छ, जसको बायोमेट्रिक भएको छैन उहाँहरूले मात्र अफिस आउने अवस्था रहेको छ। विगत लामो समयदेखि मानिसहरूले काठमाडौँबाट मात्रै पुनः श्रम स्वीकृति लिने गर्दथे। विक्रम सम्वत 2075 देखि सुदूरपश्चिम प्रदेशका लागि कैलालीको धनगढीबाट पनि यो सेवा सुरु गरिएको थियो। अहिले सरकारले अनलाइन प्रणाली मार्फत पनि पुनः श्रम स्वीकृति लिन सक्ने व्यवस्था गरेपछि थोरैले मात्र कार्यालय पुगेर पुनः श्रम स्वीकृति लिने गरेको श्रम तथा रोजगार कार्यालय कैलालीले जनाएको छ। यसले सेवाग्राहीलाई निकै सहजता थपेको छ। निर्मला खडायत, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कैलाली। बाँकेमा स्थानीय सरकारले चासो देखाएपछि बाल विवाह मुक्त घोषणा अभियानले गति लिएको छ। हालसम्म जिल्लाका 3 स्थानीय तहका 43वटा बाल विवाह मुक्त घोषणा भइसकेका छन्। जानकी, बैजनाथ र खजुरा गाउँपालिका बाल विवाह मुक्त घोषणा भइसकेको जिल्ला समन्वय समितिका प्रमुख अजय श्रीवास्तवले जानकारी दिनुभयो। कोहलपुर नगरपालिका र नेपालगञ्ज उपमहानगरपालिकालाई पनि बाल विवाह मुक्त घोषणा गर्ने तयारी गरिएको प्रमुख श्रीवास्तवले बताउनुभयो। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
केही नयाँ केही फरक। राष्ट्रिय सञ्चारको मेरुदण्ड नेपाल टेलिभिजनको प्रादेशिक च्यानल NTV कोहलपुर। पश्चिम नेपालको लुम्बिनी, कर्णाली र सुदूर पश्चिमको एकमुष्ट आवाज। सत्य समाचार, तटस्थ विचार। कार्यक्रममा मौलिकता, समावेशिता र विकासमा विस्तार। डिजिटल दुनियाँमा तपाईको विचार र भावनालाई संसारसँग जोड्दै NTV कोहलपुर। सूचना, शिक्षा र मनोरञ्जनको यो यात्रा हो समृद्धिको। तपाईँ NTV कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमका लागि यो वर्ष पाल्पाका 50 विद्यालय छनौट भएका छन्। उक्त कार्यक्रम अन्तर्गत 2 र 4 कोठे भवन निर्माण, ICT कार्यक्रमका लागि जिल्लाभरिका 50 विद्यालयहरू छनौट भएका छन्। जिल्लाको तानसेन, रामपुर, निस्दी, पूर्वखोला, माथागढी, रम्भा, बगनासकाली, तिनाउ, रिब्दीकोट र रैनादेवी छहराका 50 विद्यालय छनौट भएको शिक्षा तथा मानव स्रोत विकास केन्द्रले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। युक्रेनमाथि आक्रमणको खतराका बीच रुसले युक्रेनको सीमाबाट आफ्ना केही सेना हटाइरहेको बताए पनि अमेरिका तथा बेलायत लगायतका देशले विश्वास गर्ने आधार नभएको प्रतिक्रिया दिएका छन्। यता युक्रेनले रुसी सेना फिर्ता गएको देखे मात्रै आफूलाई रुसको कुरामा विश्वास लाग्ने बताएको छ। यस्तै नेटोले यस्तो घोषणाले आशा जगाउने भए पनि रुसको दाबी पुष्टि गर्ने कुनै प्रमाण नभेटिएको बताएको छ। यसैबीच रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले आफूले युद्ध नचाहेकाले छलफलको प्रस्ताव पेश गरेको तर हालसम्म ठोस जवाफ नआएको बताउनु भएको छ। यता ब्रसेल्समा नेटो रक्षा मन्त्रीहरूको बैठकमा बोल्दै बेलायतका रक्षा मन्त्री बेन वालेसले रुसले युक्रेनी सीमाबाट हटेको कुनै प्रमाण नदेखाएकाले अझै सावधान हुन आग्रह गर्नुभएको छ। रुसले हिजो युक्रेनको सीमा क्षेत्रमा तैनाथ भएका 1,30,000 सैनिक मध्ये सैन्य अभ्यास सकेका केही सैनिक फिर्ता लगेको बताएको थियो। अब आर्थिक समाचार। शेयर बजार परिसूचक नेप्से आज झन्डै 20 अङ्कले घटेको छ। नेप्से आज 19.84 अङ्कले घटेर 2734.44 बिन्दुमा झरेको छ। आज जीवन बिमा र अन्य समूहको शेयर सामान्य बढे पनि अरू समूहको शेयर घटेर राताम्य भएको छ। 231 कम्पनीका 56,62,000 किता शेयर 3 अर्ब 2 करोड 63 लाख रुपैयाँमा कारोबार भयो। सबैभन्दा धेरै अपी पावर कम्पनीको 21 करोड 14 लाख रुपैयाँको शेयर किनबेच भएको छ। आज बुद्धभूमि हाइड्रोको शेयर 5.5% र मैलुङ खोला जलविद्युत कम्पनीको शेयर 5%ले घटेको छ। समग्र बजार घटे पनि गुराँस लघुवित्त कम्पनीको शेयर 3.5%ले बढेको छ। अब खेलकुद समाचार। शहीद स्मारक ए डिभिजन लिग फुटबलको उपाधि मछिन्द्र फुटबल क्लबले जितेको छ। आज सम्पन्न भएको खेलमा सातदो बाटो युथ क्लबलाई हराउँदै मछिन्द्रले 2 खेल अघि नै लिगको उपाधि जितेको हो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा मछिन्द्रलाई जित दिलाउन विदेशी खेलाडी नोर्नाल जोभले खेलको 53औं मिनेटमा निर्णायक गोल गरे। खेलमा मछिन्द्रले सातदो बाटालाई 1-0 गोलले हराएको हो। अघिल्लो संस्करणको ए डिभिजन लिगको उपाधि पनि मछिन्द्रले नै जितेको थियो। अब मौसम।
आज देशको पहाडी भूभागमा सामान्य बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रह्यो। आज राति पनि देशको पहाडी तथा पहाडी भूभागहरूमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। नागरिकको उपचारमा सहयोग गर्न लुम्बिनी प्रदेश सरकारको अग्रसरता। जटिल रोगको उपचारमा 2 लाख रुपैयाँ दिने गरी निर्देशिका तयार। गुल्मीको सिलादीमा बस्दै आएका सुकुम्बासीले 22 वर्षपछि लाल पूर्जा प्राप्त गरे। बाँकीलाई जग्गा खरिद गरेर व्यवस्थापन गरिँदै। कोरोना महामारीका कारण घर आएकाहरू रोजगारीका लागि फेरि विदेश फर्कँदै। कैलालीमा पुनः श्रम स्वीकृति लिनेको संख्यामा वृद्धि। युक्रेनको सीमाबाट सेना फिर्ता भएको प्रमाण देखाउन रुसलाई युक्रेन सहित अन्य देशको दबाव। सावधानी अपनाउन बेलायती रक्षा मन्त्रीको आग्रह। र ए डिभिजन लिग फुटबलको उपाधि मछिन्द्र क्लबले जित्यो। विदेशी खेलाडीको गोलमा 7-2 बाटोलाई हराउँदै 2 खेल अघि नै जित निकाल्न सफल। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।